NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. Sponsored by. Garbai dekhi baliyo. Ugarba cement. LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbardo naam Marble. नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाइ युनिराइजको साथ छ र त सबै पलहरू खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिङ अफ ह्याप्पीनेस फ्लक्स एजुकेशन ग्रुप मनास्लु वर्ल्ड कलेज अ होम फर फ्युचर लिडर्स चाबहिल चुच्चेपाटी काठमाडौँ नमस्कार दर्शक यतिखेर हामी पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा छौँ र यो एयरपोर्ट जसरी बन्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई रोजियो तर यो एयरपोर्ट किन राम्रोसँग सुचारू हुन सकेन पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई जसरी वैकल्पिक एयरपोर्टको रूपमा अगाडि बढाइयो तर यो एयरपोर्ट त बन्यो र यो एयरपोर्ट कसरी बन्यो चिनिया सहयोगमा बन्यो चिनिया सरकारले एयरपोर्ट बनाउनको लागि धेरै किसिमको लोनहरू ऋणहरू दिएको छ र चिनिया सरकारले दिएको यो ऋणको कुरा गर्ने हो भने साँच्चीकै अहिले आएर व्यापक रूपमा यसबारे बहस सुरु भएको छ यो एयरपोर्ट सुचारू हुन सकेन यो एयरपोर्टमा जहाजहरू किन ल्यान्ड भएनन् किन अन्तर्राष्ट्रिय जहाजहरू जसरी आउनु पर्थ्यो किन आएनन् र यो एयरपोर्ट किन अलपत्र पर्यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट यसको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्दाखेरि यो एयरपोर्ट बनाउनको लागि केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा चिन भ्रमण जानुभयो चिनिया सरकारसँग एउटा सम्झौता भयो चिनिया सरकारले करिब करिब नेपाली 22 अर्ब रुपियाँ सहयोग गरेर बनेको यो एयरपोर्ट तपाईँहरू देख्न सक्नुहुन्छ यो एयरपोर्ट जसरी निर्माण भयो यो एयरपोर्ट बन्नुमा यसको राम्रा पक्षहरू छन् सबल पक्षहरू छन् तर यो एयरपोर्ट किन चल्न सकेन यो अन्तर्राष्ट्रिय एयरपोर्ट किन आज सुचारू हुन सकेन र यो एयरपोर्ट सञ्चालन नभइसकेपछि जसरी प्रश्नहरू खडा भयो अहिलेको वर्तमान सरकारले पनि अथवा भन्यो भने हाम्रो देशमा विभिन्न समयमा विभिन्न एयरपोर्टहरू बनेका छन् नबनेका होइनन् तर एयरपोर्टहरू सुचारू हुन सकेको छैन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जसरी सुचारू छ त्यसको विकल्प पोखरा र भैरवलाई प्रयोग गरियो आज पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट दुवै चल्न सकेन यो एयरपोर्टमा किन जहाजहरू अवतरण भएन भन्ने बारेमा आज हामी तपाईँलाई देखाउन चाहन्छौँ साँच्चीकै किन जहाजहरू अवतरण भएन के कारणले भएन यो एयरपोर्टमा साँच्चीकै यति ठुलो लगानी छ चिनिया सरकारले त्यति ठुलो लगानी गरेर निर्माण गरेको यो एयरपोर्ट आज किन सुचारू हुन सकेन भन्ने बारेमा धेरै प्रश्नहरू खडा भएका छन् आज तपाईँहरूलाई हामी पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा बताइरहँदाखेरि नेपाल अब ऋणमा चुल्लुम डुब्ने हो कि भन्ने प्रश्नहरू खडा भएको छ चिनिया सरकारले ऋण दियो एयरपोर्ट त बन्यो तर एयरपोर्ट सञ्चालन हुन सकेन एयरपोर्ट सञ्चालन गर्न नेपाल सरकारले कुनै पहल गरेन अथवा एयरपोर्टमा किन जहाजहरू छैन अन्तर्राष्ट्रिय उडानहरू किन हुँदैन यति सुन्दर नहरी पोखरा आज विश्वका पर्यटकहरूको लागि यो गन्तव्य हो र विश्वका पर्यटकहरू पोखरा आउन चाहन्छन् विश्वका पर्यटकहरूलाई पोखरा ल्याउनको लागि यो एयरपोर्ट सबैको लागि सर्वस्वीकार्य हुनु पर्थ्यो यो एयरपोर्ट पर्यटकको लागि सेतु बन्नु पर्थ्यो तर बन्न सकेन किन यस्तो भयो त आज हामी यसबारेमा विशेष रूपमा
समीक्षा गर्न चाहन्छौँ। हामीले धेरै बहस गरेका छौँ तर आज हामी पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा विमानस्थलको बारेमा चर्चा गर्न चाहन्छौँ। र चिनिया राजदूतले उद्घाटन समारोहलाई सम्बोधन गर्दा भन्नुभएको थियो यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई बिआरआईमा लिएर जानुपर्छ र चिनले दिएको ऋण यो बिआरआई अन्तर्गत हो भनेर चिनिया राजदूतले भनिसकेपछि झन् निकै चर्चा भयो राष्ट्रिय राजनीतिमा र नेपालका प्रधानमन्त्रीले तत्कालै त्यसको खण्डन गर्नुभयो र भन्नुभयो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बिआरआई अन्तर्गत होइन तर चिनले भनिरहेको छ यो बिआरआई अन्तर्गत हो। यदि बिआरआई अन्तर्गत यो एयरपोर्ट बनेको हो भने नेपालले ऋण तिर्न सक्दैन, धेरै गाह्रो पर्छ ऋण तिर्नलाई र 30 वर्षमा ऋण तिर्नु छ। यदि ऋण तिर्न सकेन भने यो एयरपोर्टको अवस्था के होला? हामी आज पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा चर्चा गर्न चाहन्छौँ र आज हामी यो एयरपोर्ट देखाउन चाहन्छौँ र सबैलाई भन्न चाहन्छौँ हाम्रो देश एयरपोर्टको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्दाखेरि आज एउटा एयरपोर्ट बाहेक छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै चलिरहेछ। पोखरा चल्नु पर्थ्यो, भैरवा चल्नु पर्थ्यो, चल्न सकेन, किन चल्न सकेन भन्ने बारेमा हामी तपाईँलाई केही तथ्याङ्कहरू दिनेछौँ। यो एयरपोर्ट सुचारू गर्नको लागि विश्वका चाहिँ विभिन्न किसिमका जहाजहरूलाई यहाँ अवतरण गराउनको लागि नेपाल सरकारले किन पहल गरेन? चिनिया जहाज यहाँ किन आउँदैन? भारतीय जहाज यहाँ किन आउँदैन? बङ्गलादेशको जहाज यहाँ किन आउँदैन? थाई जहाजहरू यहाँ किन आउँदैन? के कारणले आउँदैन? कोरियन जहाजहरू यहाँ किन आउँदैन? र किन जहाजहरू यहाँ अवतर हुँदैन भन्ने बारेमा हामी बहस गर्न चाहन्छौँ र देखाउन चाहन्छौँ। साँच्चीकै ऋणले नेपाल चुर्लुम्म डुब्न सक्छ। नेपाल ऋणमा आज जसरी अगाडि बढिराखेको छ अहिलेसम्म 24 खर्ब ऋण छ। प्रत्येक नेपालीको टाउकोमा ऋण छ। त्यो ऋण नेपालीले कसरी तिर्ने? यो एयरपोर्ट चल्न सकेन भने साँच्चीकै त्यो ऋण तिर्न सक्छ नेपालले? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। यो अहम प्रश्नको उत्तर कसले दिने? सरकारले, प्रधानमन्त्रीले, पर्यटन मन्त्रीले अथवा प्रदेश सरकारले? हामी लगातार बहस गर्नेछौँ। हाम्रो देशलाई ऋणबाट बचाउनै पर्छ र चिनिया राजदूतले भन्नुभयो यस्तो गरी यदि यो एयरपोर्ट बिआरआई अन्तर्गत हो भने नेपालले चिनलाई ऋण तिर्न सक्दैन। त्यतिखेर के होला? यो एयरपोर्टको अवस्था के होला? यति ठुलो एयरपोर्ट, यति पूर्वाधार भएको एयरपोर्ट साँच्चीकै अब चल्न सकेन भने नेपालको उन्नयन क्षेत्रमा यसले ठुलो क्षति पुर्याउन सक्छ। हामी यसबारेमा लगातार तपाईँलाई तथ्य सत्य दिनेछौँ। तर चिनिया ऋण लिनुहुन्न भन्ने बस नेपालमा जारी छ। बिआरआई अन्तर्गत चिनले दिने ऋण लिनुहुन्न, अनुदान मात्रै चाहिन्छ भनेर नेपालमा बस जारी भइरहँदा अब के होला त? बिआरआई अन्तर्गतको यो परियोजना हो या होइन? चिनिया पक्षले अहिलेसम्म स्पष्ट रूपमा आफ्नो कुरा राखेको छैन। नेपाल सरकारले पनि चिनलाई भन्न सकेको छैन र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट अब कसरी सुचारु होला त्यो हेर्न बाँकी छ। आज हामी समग्र देशको उडेन क्षेत्रको अहिलेको अवस्था, समस्या, समाधानका उपाय र नेपाल टुरिज्म क्षेत्रमा फड्को मार्ने एउटा गन्तव्य पोखरा हो, पोखराको साँच्चीकै यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई सुचारु गराउनको लागि के गर्न सकिन्छ भन्ने बारेमा हामी तपाईँहरूलाई हरेक क्षण हरेक तथ्याङ्कसहित तथ्यसहित प्रमाणसहित लगातार बहसमा रहनेछौँ र देशलाई भन्नेछौँ, जनतालाई भन्नेछौँ, राज्य समितिलाई भन्नेछौँ,
प्रधानमन्त्रीलाई भन्नेछौँ, दलका नेताहरूलाई भन्नेछौँ, एयरपोर्ट बनाएर मात्रै हुँदैन, चलाउनु पर्छ, सुचारू हुनुपर्छ। र एयरपोर्ट सुचारू हुन नसक्दा सबैभन्दा ठुलो समस्यामा यात्रुहरू परेका छन्। र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट आज जसरी अगाडि बढ्नुपर्थ्यो त्यसरी अगाडि बढ्न सकेन। यो लगानी बालुवामा पानी त कतै भएको छैन। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिक एयरपोर्टको रूपमा भनेको पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट आज किन सुचारु हुन सकेन? 22 अर्ब लगानीमा बनेको एयरपोर्ट अलपत्र परेको छ। एयरपोर्टमा जहाजहरू उड्दैन, चराचुरुङ्गीहरू उडिरहेका छन् र एयरपोर्ट खाली छ। र किन एयरपोर्ट खाली भयो? अन्तर्राष्ट्रिय उडानहरू किन उड्न सकेन? र आज यति ठुलो लगानीमा बनेको एयरपोर्ट अलपत्र पर्नुको कारण के हो? हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ, तपाईँलाई हामी देखाउन चाहन्छौँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट नचल्नुको कारण के हो र किन अन्तर्राष्ट्रिय जहाजहरू यहाँ अवतरण भएनन्, उडेनन्। र साँच्चीकै पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदाखेरि जुन किसिमको लगानी गरियो, चिनिया सरकारले जसरी लगानी गर्यो, यो लगानी बालुवामा पानी त भएन। यदि नेपाल सरकारले चिनलाई ऋण तिर्न सकेन भने 22 अर्ब के हुन्छ? त्यतिखेर नेपालको अवस्था के होला? नेपाल चुरलुम्म ऋणमा डुब्ने अवस्था आउन सक्छ। यसको जिम्मेवारी कसले लिने? र बिआरआई अन्तर्गत हो भनेर चिनिया रातुले भनिरहँदाखेरि साँच्चीकै बिआरआई अन्तर्गत बनेको हो त पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट? यदि चिनले यसलाई ऋणमा रूपान्तरण गर्यो र बिआरआई अन्तर्गत अगाडि बढायो भने नेपालले ऋण तिर्न सक्दैन। अनि यो एयरपोर्टको अवस्था के होला? यसको अस्तित्व के होला? पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई जसरी वैकल्पिक एयरपोर्टको रूपमा अगाडि बढाइयो, तर यो एयरपोर्ट त बन्यो र यो एयरपोर्ट कसरी बन्यो? चिनिया सहयोगमा बन्यो। चिनिया सरकारले एयरपोर्ट बनाउनको लागि धेरै किसिमको लोनहरू ऋणहरू दिएको छ र चिनिया सरकारले दिएको यो ऋणको कुरा गर्ने हो भने साँच्चीकै अहिले आएर व्यापक रूपमा यसबारे बहस सुरु भएको छ। यो एयरपोर्ट सुचारू हुन सकेन, यो एयरपोर्टमा जहाजहरू किन ल्यान्ड भएनन्, किन अन्तर्राष्ट्रिय जहाजहरू जसरी आउनु पर्थ्यो किन आएनन्, र यो एयरपोर्ट किन अलपत्र पर्यो? पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट यति सुन्दर नहरी पोखरा आज विश्वका पर्यटकहरूको लागि यो गन्तव्य हो र विश्वका पर्यटकहरू पोखरा आउन चाहन्छन्। विश्वका पर्यटकहरूलाई पोखरा ल्याउनको लागि यो एयरपोर्ट सबैको लागि सर्वस्वीकार्य हुनु पर्थ्यो। यो एयरपोर्ट पर्यटकको लागि सेतु बन्नु पर्थ्यो तर बन्न सकेन। किन यस्तो भयो त? पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट नचल्नुको कारण के हो र किन अन्तर्राष्ट्रिय जहाजहरू यहाँ अवतरण भएनन्, उडेनन्? र साँच्चीकै पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदाखेरि जुन किसिमको लगानी गरियो, चिनिया सरकारले जसरी लगानी गर्यो, यो लगानी बालुवामा पानी त भएन। यदि नेपाल सरकारले चिनलाई ऋण तिर्न सकेन भने 22 अर्ब के हुन्छ? त्यतिखेर नेपालको अवस्था के होला? नेपाल चुरलुम्म ऋणमा डुब्ने अवस्था आउन सक्छ। यसको जिम्मेवारी कसले लिने? र बिआरआई अन्तर्गत हो भनेर चिनिया रातुले भनिरहँदाखेरि साँच्चीकै बिआरआई अन्तर्गत बनेको हो त पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट? यदि चिनले यसलाई ऋणमा रूपान्तरण गर्यो र बिआरआई अन्तर्गत अगाडि बढायो भने नेपालले ऋण तिर्न सक्दैन। अनि यो एयरपोर्टको अवस्था के होला? यसको अस्तित्व के होला? एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर बैंक पनी, साथी पनी, राम्रो पनी, हाम्रो पनी। स्पॉन्सर्ड बाय गर्वै देखि बलियो भूगर्भ सिमेन्ट एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन घरको अस्तरे प्रमिनको पर्वत नाम मार्बल नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाई युनिराइजको साथ छ र त सबै पलहरू खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिङ अफ ह्याप्पिनेस फ्लक्स एजुकेशन ग्रुप मनास्लु वर्ल्ड कॉलेज अ होम फर फ्युचर लिडर्स चाबहिल चुच्चेपाटी काठमाडौँ